memory. मन्त्री हुँदै म हिरासतमा मन्त्री भएर प्रोग्राम गर्न गएको म सिरा मन्त्री अवस्थामा गिरफ्तार त्यहाँभन्दा ठुलो कु के हुन्छ अनि गणतन्त्र नआए के हुन्छ त्यस हुनाले एकदम आफ्नै बुद्धिहीनताले राजतन्त्र समाप्त पार्ने कुरामा ज्ञानेन्द्रको आफ्नै योगदान छ त्यो किताब मैले त्यहाँ लेखेँ र त्यो चाहिँ साझा के अरे जगदम्बा प्रकाशन कमलमुनि दीक्षित उहाँले प्रकाशन गर्नुभयो त्यो किताब चाहिँ पहिलो एडिसन सबभन्दा धेरै बिक्यो दोस्रो एडिसन पनि छापेको छ किताबको नाम चाहिँ के हो माघ 19 धेरै चर्चित किताब हो त्यसले गर्दाखेरि अब कुनै संस्थाप्रति कुनै विचारप्रति समाजवादी भन्ने सोभियत सङ्घ 70 वर्षपछि किन कोल्याप्स भयो लेनिनले बनाएको देश स्टालिनले चलाएको सेकेन्ड वर्ल्ड वारमा हिटलरलाई पराजित गरेको सोभियत सङ्घ कसरी एक गोली कसैले नहानिकन समाप्त कसरी भयो जहिलेसम्म पिपुलको इन्ट्रेस्ट रिप्रेजेन्ट हुन्छ त्यस बेलासम्म ठिक छ कुनै सिद्धान्त कुनै दर्शन कुनै प्रणाली कुनै नेता कुनै पार्टी जनताको स्वार्थसित काउन्टर गर्यो भने समाप्त हुन्छ सफा त्यसो हुनाले हामीले जहिले पनि हामी कम्युनिस्ट चाहिन्छ यता अब खोटी लगाउनुको के अर्थ छैन यहाँ हामी प्रजातन्त्र पिपुलको इन्ट्रेस्ट पुरा हुन्जेल चल्छ के भनिन्छ भने जनताको स्वार्थभन्दा ठुलो अरू केही चिज हुँदैन जनताको स्वार्थ ज्योमेट्रीको सरल रेखा टक्रायो भने त्यो रेखा पनि बाँगिन्छ त्यति जबरजस्त कुरा हो क्या त्यो त्यस हुनाले हामी पार्टीका मान्छेहरू विचार बोकेका राजनीतिक विचार बोकेका मान्छेहरूले कहिले पनि जनताको स्वार्थसित बाज्ने खालको कुरा गर्नु हुँदैन त्यो गर्दाखेरि अनि बिग्रिन्छ राजतन्त्र पनि उपाध्येता हुन्छ पृथ्वीनारायण शाहले एकीकरण गरेको कुरा कसैले इग्नोर गरेर इग्नोर हुन्छ र तर पृथ्वीनारायण शाहपछि नेपालमा राजतन्त्र दरबारभित्रका षड्यन्त्रहरू यो चाहिँ यो ब्रिटिस इन्डियाको यहाँ चाहिँ हात पसाउने कुरामा दरबार नै यो सहयोगी भूमिका खेल्यो आपसमा आफ्नै भाइ देशभक्त भारदारहरू मारिए राजाहरू नपुंसक टाइपका बेकुफहरू भए राजेन्द्र सुरेन्द्रहरू होइन ग्रिमाणको पालादेखि खतम भएर पछि गर्दै गर्दै बदनाम त्यसले गर्दाखेरि तपाईँ हामी पनि समाजमा स्थापित आफ्नै कामले हुन्छौँ विस्थापित र बदनाम पनि आफ्नै कामले हुन्छ यो चिज नबुझ्दाखेरि हामी सोच्छौँ त्यसैले कहीँ त्यो आड लाएर के त्यो किलो दाम्लो बाँधिएर बस्नुपर्ने जरुरी छैन कि अनिलजीलाई पनि मैले भने स्थापित र विस्थापित त भयो तर अब त्यसभित्र आइडियोलोजीको के भूमिका छ त त्यही त आइडियोलोजी भनेको आइडियोलोजी नाम जेसुकै होस् हामीले पिपुलको इन्ट्रेस्ट एक नम्बर कुरा देशको इन्ट्रेस्ट एक नम्बर कुरा होइन त्यो चिजभन्दा ठुलो चिज केही पनि हुँदैन अब पिपुलको इन्ट्रेस्ट भन्नाले जस्तो कहिले कहिले पिपुलले पनि त अलिकति इन्ट्रेस्ट आफ्नै किसिमको राख्ला लाइन बाहिर जाला कहिले कहिले धेरै देखिन्छ नि त यसमा के हुन्छ भने पिपुलको इन्ट्रेस्ट भन्नाले कस्तो भन्नुला भने पिपुलको इन्ट्रेस्ट चाहिँ अब कहिलेकाहीँ क्षणिक रूपमा सेक्टरको अलग अलग ढङ्गले प्रकट हुनसक्छ त्यो तत्कालीन कुरा हो तर दीर्घकालीन हिसाबले जनताको स्वार्थ जे चिज हुन्छ त्यसलाई मान्नु पऱ्यो त्यसलाई सर्भ गर्नु पऱ्यो हामीले त्यो चिजलाई हेर्नु पऱ्यो मैले एउटा उदाहरण दिएँ नि जनताको स्वार्थसित ज्योमेट्रीको सरल रेखा टक्रायो भने पनि त्यो सरल रेखा बाँगिन बाध्य हुन्छ त्यहाँभन्दा ठुलो चिज मानव सभ्यताको होल हिस्ट्री नै यही हो भने कत्रा दार्शनिक कत्रा सम्राट कस्ता सैनिक शासकहरू कहाँ गए थिए तिनीहरूले त्यस बेलासम्म कुरा गरुन्जेल टिके त्यो छोडेपछि बिलाए यो चिज बुझ्नु पऱ्यो आज हामी राजनीति गर्ने मान्छेहरूले पनि ठुलो कुरा चर्को कुरा आफूलाई एकदम के न हो भन्ने कुरा छैन अब यो भनिरहँदाखेरि मान्छेहरू कतिपय अहिले पोलिटिक्सबाट बहिरागिएको पनि छन् देख्छु कि ठिक छ बहिराग तर पोलिटिक्स गर्नुहोस् नगर्नुहोस् यो तपाईँको कुरा तर
तपाईँले पोलिटिक्स बुझ्नै पर्छ। पोलिटिक्स बुझ्नु भएन भने समाज बुझ्नु हुन्छ। त्यसो हुनाले पोलिटिक्स त बुझ्नै पर्यो। अब पोलिटिक्समा आफू कति लाग्ने त्यो आफ्नो चोइस हो। र पोलिटिक्ससित दिगदार भएर, पार्टीसित दिगदार भएर, नेतासित दिगदार भएर के गर्नुहुन्छ तपाईँ? टेन्डर हालेर पार्टी पाइँदैन, टेन्डर हालेर नेता भेटिँदैन। पोलिटिक्स बुझ्ने भन्दा कसको पोलिटिक्स बुझ्ने? सबैले आफ्नै विचार लाग्न खोज्छ। कुन पोलिटिक्सलाई चाहिँ बुझ्दाखेरि विचार मेरै विचार तपाईँले मान्नुपर्छ मैले भने होइन, तर के भइरहेछ पोलिटिकल सिचुएसन त्यो चाहिँ बुझ्नु पर्यो। इन जनरल बुझ्नु पर्यो। होइन, जस्तो धर्म पनि राम्रो हुँदाखेरि जस्तो कृष्ण प्रणामी पढ्यो भने कृष्णै सबभन्दा ठुलो हुन्छ, महाभारतबाट त्यस्तै पोलिटिक्स पनि बुझ्दाखेरि आफ्नै किसिमको आफूले कुनलाई चाहिँ बुझ्नु। मैले के भन्न खोजेको भने कुनै एउटा पोलिटिक्सलाई मान भनेर इम्पोज गर्ने कुरा गरिरहेको छैन। पोलिटिक्स बुझ्नु पर्यो। पोलिटिक्स भनेर यो पार्टीको पोलिटिक्स भनिरहेको छैन मैले, देशको पोलिटिक्स बुझ्नु पर्यो। देश आज कसरी जाँदैछ, के हुँदैछ, समस्याहरू के छ, त्यो नबुझ्नेहरूले देश पोलिटिक्स नबुझ्नेले देश बुझ्दैन, सोसाइटी बुझ्दैन। त्यसो हुनाले हामीले चाहिँ यो अब पार्टी राम्रो भएन गाली गर्छन् नि, त कहाँबाट ल्याउने? भारतबाट उधारो ल्याउने, चिनबाट ल्याउने? अमेरिका राम्रो छ, अमेरिकाबाट लैजाने पार्टी त त्यही जन्मिनु पर्ला। नेता गतिलो भएन, नेता गतिलो भएन भने के भन्छ? टेन्डर हालेर नेता भेटिँदैन। राम्रो हाम्रो एकदम प्राकृतिक रूपले सम्पन्न भएको हाम्रो मातृभूमिलाई राम्रो नेता चाहियो भनेर टेन्डर हालेर को नेता भेट्छ? आखिर यही प्रोसेसबाटै नेता निस्किने हो। हिजोका पुरानाहरू अयोग्य भए, काम नलाग्ने भयो भने विस्थापित हुन्छन्, नयाँ आउँछन्। पार्टीहरू राम्रा पार्टी आएनन् भने पुराना ती गति छाडा भयो भने सिद्धिन्छन्, नयाँ हुन्छन्। त्यही पुरानै गति छाडाबाट नयाँले सिक्छ नि त। कोही विदेशमा पढेर हामीले ल्याएको छैनौँ, त्यहीबाट हुर्केर त्यहीबाट आएको हुनाले तिनीहरूले कसरी पुरानो रक्सीको बोतलमा फेरि नयाँ रक्सी भने जस्तो हुन्छ? होइन, यस्तो होइन। तपाईँले भनेर मैले भनेर पनि हरेक प्रगतिको कुरा त्यही पदचिन्हमा हिँड्दैन। विकासको नियम सेलरोटी जस्तो हुँदैन, स्प्रिङ जस्तो हुन्छ। सेलरोटी जसरी एउटा कुनाबाट एउटा छेउबाट अर्को छेउ जोडिन्छ, विकास त्यस्तो हुँदैन, स्प्रिङ जस्तो हुन्छ, यसरी जान्छ। त्यसो हुनाले हामीले के नसोचौँ भने हाम्रो बाआमाले हामीलाई के सिकाउनु भयो, हाम्रा छोराहरूले, हाम्रा नातिहरूले त्योभन्दा धेरै धेरै नयाँ कुराहरू सिक्छन्। त्यसप्रति हामीले गर्व गर्नुपर्छ, गौरव गर्नुपर्छ र उनीहरूले लिड गर्छन्। यसरी अब काङ्ग्रेसले चाहिँ अब उतापट्टिको काङ्ग्रेसी धारा उगार्छ, अब कट्टर माओवादीले कम्युनिजम राख्छ। एमालेको भूमिका उसले कसरी सिकाउँछ? के छ त? जम्मै विचारको सत्यता जाँच्ने के हो त? कुनै नेताको एडभोकेसीबाट, त्यसको भाषणबाट होइन, त्यसले लेखेका किताबहरूबाट होइन, व्यवहारबाट मात्र। व्यवहार नै यस्तो चिज हो जसको सत्य असत्य फैसला गरिदिन्छ। ठिक छ, व्यवहार आज एउटा व्यवहारमा प्रष्ट नहोला, दुईवटा व्यवहारमा, पाँचवटा व्यवहारमा नहोला, 6वटा 7वटा 10वटा व्यवहारमा प्रकट हुन्छ नि के सही के गलत। त्यसो हुनाले सही र गलतको कुराको छिनुफानो कसैको घोषणाले मात्रै हुँदैन, कसैको दम्बले हुँदैन, कसैको प्रकाशनले मात्रै हुँदैन। सही र गलतको घोषणा भनेको त्यो वास्तवमा केले हुन्छ भने व्यवहारले हुन्छ। त्यो व्यवहारबाट नै जस्तो काङ्ग्रेस सही छ कि छैन, माओवादी सही छ कि छैन, या एमाले सही छ कि छैन भन्ने कुराको घोषणा हामी सम्बन्धित पार्टीका नेताहरूले त भाषणमा भन्नुहोला, कार्यकर्तासित भन्नुहोला, गफ गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ, गर्नु पनि पर्यो। तर यी जम्मै कुराहरूको फैसला व्यवहारले गरिन्छ। व्यवहार नै यस्तो चिज हो, कुन चिज सही र कुन चिज गलत भन्ने कुराको फैसला गर्छ। त्यसो भनेपछि पढेर पिएचडी गरेको भन्दा व्यवहारले बनाएको मान्छेको महत्त्व ठुलो भन्ने कुरा आयो। महत्त्व त ठुलो हुन्छ। ज्ञान भन्ने 3टा चिजबाट प्राप्त हुन्छ। एउटा यो चाहिँ व्यावहारिक उसबाट पनि ज्ञान प्राप्त हुन्छ, पढेर पनि हुन्छ, र साइन्टिफिक एक्सपेरिमेन्टहरूबाट पनि ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त गर्ने 3वटा माध्यमहरू हुन्। अझै अर्को भाषामा भन्ने हो भने, त्यसलाई अझै छुट्याएर भन्ने हो भने, व्यावहारिक बोलीचालीमा भन्ने हो भने पढेर र पढेर जानिन्छ ज्ञान। र ज्ञान भन्ने कुरा व्यवहारबाट ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञानले फेरि व्यवहारलाई उन्नत बनाउँदै जान्छ। यसरी यो साइकल चलिरहन्छ के। होल मानव सभ्यताको करोडौँ वर्षको अथवा भनौँ लाखौँ वर्षको जो हिस्ट्री छ, यो पछिल्लो कालमा जो भनौँ हामीले हाम्रै नेपाली समाजको कुरा गर्ने भने 5-7 हजार वर्ष पहिलेदेखिको कुरा गर्ने हो भने ज्ञान कसरी विकास भएको छ त्यो भन्दा ज्ञान यो चाहिँ व्यवहारले ज्ञान, त्यो ज्ञानले फेरि नयाँ व्यवहार, त्यो नयाँ व्यवहारले नयाँ ज्ञान,
यसरी रोटेसनमा चलिरहने चिज हो कि जस्तो भनौँ जङ्गली अवस्थामा मान्छे थिए जङ्गलमा आगो लाग्थ्यो ठुल्ठुलो बाढी आउँथ्यो मान्छेहरू आधुनिक पुल त बनाउन जान्दैन थियो नि टेम्स नदीको पुल त त्यस बेला बनेन नि त्यस बेला ती घोचाहरू तेर्सिएर त्यसबाट तर्न सिक्यो होला मान्छेहरूले अनि बिस्तारै ज्ञान भयो अनि यसो त्यो लाथ्रो चाहिँ हाल्न सिक्यो होला त्यसपछि छेउछेउ रेलिङ बनाउन पनि सिक्यो होला गर्दै गर्दै फलाम यो चाहिँ अनुसन्धान भएपछि फलाम बाट पनि बनाउन सिक्यो होला त्यो हजारौँ वर्षको इतिहास भनेको त्यो हामी एउटा पुस्ताले यसो औँलो भाँचेर हिसाब गरेर निस्किँदैन कि त्यसको त्यसो हुनाले ज्ञान भन्ने कुरा व्यवहारबाट हुन्छ त्यो व्यवहारले ज्ञानलाई झन् बलियो बनाउँछ त्यो बलियो ज्ञानले झन् व्यवहार अझै सुसंस्कृत अझै एडभान्स गर्छ र त्यो एडभान्स व्यवहारहरूले जो आज अमेरिकाको तपाईँ हेर्नुहोस् उनीहरूले व्यवहारहरूलाई सिस्टमेटिक गरेर ज्ञानलाई झन् समृद्ध बनाउँदैछ र त्यो समृद्ध ज्ञानले नयाँ व्यवहारहरू उनीहरू अगाडि बढाउँछ यसरी यो साइकल निरन्तर चलिरहन्छ तपाईँ हामी मरेर जाउँ पछिको पुस्ता उनीहरूले पनि यही साइकल चलाइरहन्छ यो ज्ञान र हिस्ट्रीको कुरा गर्दा हाम्रो देशमा चाहिँ अलि लागु हुँदैन कि संसारमा हिस्ट्री सबै राखेर त्यसलाई हामीले अगाडि बढ्छौँ त्यसबाट केही सिक्छौँ तर हाम्रो देशमा हिस्ट्री पनि खत्तम पार्दैछौँ र ज्ञानको पनि कुरा मिल्दैन भने हाम्रो नेपाली जनताले चाहिँ नयाँ नेपालको लागि केबाट सिक्नु नेपालको मात्रै कुरा होइन जसले इतिहासलाई अवमूल्यन गर्छ त्यो पातकी हो इतिहास प्रति कृतज्ञ हुन मिल्दैन इतिहास भन्ने बित्तिकै त्यसका सबल कुरा पनि छन् कमजोरी पनि छन् कमजोरीलाई हटाऊ सबल कुराको रक्षा गर तपाईँ चीनको एकीकरण कसले गर्यो आज कम्युनिस्ट चीनको सम्राटले चीनलाई एकीकरण गरेको थियो कम्युनिस्ट चीन त्यो सम्राटले गरेको चीनको एकीकरणलाई सम्मान गर्छ कि गर्दैन गर्छ नि अनि भारतलाई एकीकरण कसले गर्यो भनिसकेपछि त हामीले कहिले पनि त्यो हिस्ट्रीप्रति कृतज्ञ हुनु हुँदैन हिस्ट्रीप्रति पनि द्वन्द्वात्मक ढङ्गको दृष्टिकोण अपनाउनुपर्छ इतिहासमा कमजोर पक्षहरू पनि छन् अनुचित कुराहरू पनि भए ज्यादती पनि भए तर इतिहासमा गौरव गर्ने लायकका विषयहरू पनि भए नि त्यसो हुनाले हामीले हाम्रो विगतप्रति पनि त्यसरी चाहिँ मूल्याङ्कन गर्नुपर्छ भनेपछि हाम्रो देशमा जुन त्यो हिस्ट्री चेन्ज सबै अब राष्ट्रिय झन्डा चेन्ज राष्ट्रिय पोसाक चेन्ज गरेकोमा यहाँ त्यति खुसी हुनुहुन्न होइन त्यसमा कस्तो भन्नु होला भने परिवर्तनको डिबेट चलिरहेको बेलामा छचल्किएर पनि त कुरा हुन्छ नि परिवर्तनको डिबेट ग्रेट डिबेट चलिरहेको बेलामा के ठिक यो त्यो बेठिक भन्छन् नि त भन्ने बित्तिकै बोल्न पाउँदैनस् भनेर जोखेर कुरा त हुँदैन नि ठ्याक्क नापी मानुपाथी मिलाएर चाहिँ कुरा त हुँदैन अब ग्रेट डिबेट एउटा फेजबाट नयाँ फेजमा प्रवेश गरेपछि मान्छेहरूले कसलाई के लागेको छ त्यही भन्छ झन्डा चेन्ज गर्नुपर्छ कसैले भन्छ झन्डा चेन्ज गर्नु हुँदैन अनि झन्डा सम्बन्धी एउटा हिस्ट्री नै आयो नि नेपालको झन्डा भनेको शाहवंशीय देन होइन यो चन्द्रवंशीय सूर्यवंशीय कुरा होइन यो झन्डाको वैज्ञानिकता छ भन्ने जब अनुसन्धानकर्ताहरूले वैज्ञानिकहरूले विद्वानहरूले ल्याए मान्न कर लाग्यो नि झन्डा बदल्नुपर्छ भन्नेहरूलाई पनि मान्न त कर लाग्यो हो त्यसरी नि अनि स्थापित हुन्छ राम्रा कुराहरू गलत कुराहरू आधीहुरी जस्तो आएका कुराहरू फेरि साइड लाग्छन् यसरी नै हुन्छ नि होइन जुन किसिमले नेपालबाट हुन गइरहेको छ सबै नयाँ यहाँ त मेरो विचारमा लाग्छ हाम्रो नेपालीहरूले धेरै चाँडै नै अब यो मेरो आमा बाउ पनि होइन नयाँ आमा बाउ खोज्छु भन्ने जस्तो मलाई चाहिँ त्यस्तो भान अब र अरूलाई नै भएको छ त्यसमा के छ यसमा यस्तो नि मैले भनिहालेँ नि ग्रेट डिबेट चलेको बेलामा बहसहरू चर्काचर्की कुरा भएको बेलामा सन्तुलित ढङ्गले एकदम यो कुलोमा बगेको पानी जस्तै नखोज्नुहोस् अलिअलि भलबाडी चलेको बेलामा त डिल पनि नागेर अब छचल्किएर बाहिर जान्छ नि त्यसलाई त्यो अनुचित होला एक हदसम्म तर त्यो अस्वाभाविक भन्नु मिल्दैन तर सधैँ त्यस्तो भइरह्यो भने चाहिँ राम्रो होइन तर त्यो आधीहुरी चलेको बेलामा बहस चलेको बेलामा यस्ता कुराहरू हुन्छन् यस्ता कुरालाई लिडरसिपले त्यसलाई बुद्धिमत्तापूर्ण ढङ्गले म्यानेज गर्नुपर्छ अब विदेशी र बाध्य भएका नेपालीहरूलाई केही भन्नु छ कि अब विदेशी नै बाध्य भएको एउटा चाहिँ यसको कारण छ कारणमा म के हो भने देशभित्र पसिन सक्नु भएर मात्रै निस्किए भन्ने पक्षमा पनि होइन मान्छे यस्तो स्वभावको प्राणी हो जो नयाँ चिजको खोजीमा अनुसन्धानमा ऊ हिँडिरहन्छ कि होल मानव हिस्ट्रीको चाहिँ यही कुरा भन्छ त हाम्रो नेपाली पनि अहिलेको अवस्थामा एउटा ग्लोबलाइज्ड दुनियाँमा अब नेपालमा जतिसुकै मान्नु कारखाना खुल्यो या शान्ति नै भयो भने पनि कतिपय त बस्थ्यो होला
तर मान्छे खोजीमा बाहिर निस्किन्छ। त्यसो हुनाले त्यो चेतनाले पनि निस्किएको छ। त्यसो हुनाले विदेशिएका नेपालीहरूलाई दुई किसिमले हेर्नुपर्छ। एउटा बाध्यताले विदेशिएका पनि छन्, शान्ति सुरक्षा छैन, उत्पादन छैन, स्थायित्व छैन, अस्तव्यस्तता छ भनेर एउटा देशको माया हुँदाहुँदै अब त्यहीँ बसेर केही कर्म गरौँ भन्दा भन्दै पनि निस्किन बाध्य पनि छन्। कतिपय ज्ञानको उन्नतिको लागि, प्रगतिको लागि, आफ्नो व्यक्तिगत समृद्धिको लागि मान्छेहरू चाहिँ बाहिर निस्किएका पनि छन्। दुवै हिसाबले हेर्नुपर्छ। एउटा कुरा यो। दोस्रो कुरो, तर प्रवासी पनि विदेशमा आए पनि नेपालीहरूले आफ्नो देशलाई माया गर्ने कुराहरू कहिले बिर्सनु हुँदैन। किनभने यो चिनारीको एउटा मुद्दा अहिले संसारभरि चलेको छ। यो चिनारीको लागि हामीहरू लाग्नु पनि पर्छ। हामीले यो विदेशमा बसेर आर्जन गरेको ज्ञान, सिप, हामीले आर्जन गरेको पैसा त्यो मातृभूमिको विकासको लागि लगाउनुपर्छ। तपाईहरू यो ठाउँमा बस्ने नेपाली साथीहरू जो हुनुहुन्छ, तपाईहरुले यहाँ बसेर पनि सिप सिक्नुहोस्, ज्ञान सिक्नुहोस्, पैसा कमाउनुहोस्, र यो सबै मातृभूमिको लागि तपाईहरुले प्रयोग गर्नुपर्छ। म सबै प्रवासी नेपालीहरू, विदेशमा बस्ने नेपाली साथीहरूलाई पनि यही अनुरोध गर्छु। र देशभित्र चलेका पोलिटिकल डिबेटमा रुचि त राख्नुहोस्, तर त्यो डिबेटका अवांछित कुराबाट प्रभावित भएर तपाईहरु विभाजित नहुनुहोस्। सबै नेपालीहरू एकताबद्ध हुने र हामी नेपाली एक छौं भन्ने, नेपालीको एकतालाई एउटा कायम राख्ने काम गर्नुपर्छ। हाम्रो युनिटीले देशभित्र युनिटीको लागि कोसिस गरेका पार्टीहरूलाई पनि त्यसले सहयोग पुर्याउँछ। त्यसो हुनाले म तपाईहरु सबै साथीहरूलाई एकताबद्ध हुने र विदेशमा आउँदाखेरि नेपालीहरूको एउटा परम्परादेखि चल्दै आएको हाम्रो संस्कृति, हाम्रो सामाजिक चरित्र जुन छ त्यसलाई कायम राख्ने, हामी एउटा स्वाभिमानी, मेहनती, इमानदार जाति हो भनेर जो चिनिएको छ, यो चिनारीलाई मर्न दिनु हुँदैन। र तपाईहरु विदेशमा बसेर पनि सिप सिक्ने र पढाइका कुराहरू, पैसा कमाउने, व्यवसायमा अनि व्यवस्थापनमा कुशलता हासिल गर्ने काम तपाईहरुले गर्नुपर्छ र यी सबै आर्जन गरेर मातृभूमिको सेवाको लागि लगाउनुपर्छ। आजको ग्लोबलाइज दुनियाँमा एउटै गाउँमा, एउटै टोलमा, एउटै छिमेकमा, एउटै अञ्चल जिल्लामा मात्रै बसिरहँदैनन् मान्छेहरू, बाहिर जान्छन्। तर यो गएको कुराबाट पनि मातृभूमिले लाभ प्राप्त गर्न सक्नुपर्छ। थ्यांक यू। Escape the stresses of daily life at M&M Thread Salon in Berkeley. We offer relaxing facials, natural and effective eyebrow threading, and complete waxing services. Our skilled technicians take the utmost care and use top quality products to ensure a quick, hygienic process with very little pain. We consult closely with you in order to best meet your specific needs and preferences. We want you to look and feel beautiful. Make an appointment at M&M Thread Salon today. आभार प्रकट गर्न चाहन्छु। निश्चय नै वास्तवमा देशभित्र बस्दाखेरि आफ्नो देशको बारेमा जति चिन्ता हुन्छ त्योभन्दा अझ बढी चिन्ता बाहिर बस्दाखेरि हुन्छ, हुँदो रहेछ। यो साथीहरूले जसरी हामी यहाँ आउँदाखेरि, विदेशमा आउँदाखेरि, अमेरिकामा आउँदाखेरि जसरी जुन उत्साहका साथ, जिज्ञासाका साथ, चिन्ताका साथ कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ, त्यसले देश बाहिर बस्ने साथीहरूको देशको कन्सर्न कति रहेछ भन्ने बुझिन्छ। म पनि कति समयसम्म विदेशमा बस्दाखेरि मलाई पनि त्यही भावना फिल हुन्थ्यो। त्यो देशमा बस्दाखेरि त्यति बुझ्दैन। अब अहिले देशको बारेमा चिन्ता सबैलाई छ, सँगै छ। अहिलेको ट्रान्जिसन, सङ्क्रमण त छोटो हुनुपर्ने, शान्ति प्रक्रिया सुरु भएको 5 वर्ष भइसक्यो। 5 वर्ष भइसक्यो। 5 वर्षको समय करिब खेरै गयो भने पनि हुन्छ। यद्यपि कतिपय राम्रा कुराहरू पनि यस विषयमा भए, तर नेसन्स मार्च टुवर्ड्स इकोनोमिक प्रस्पेरिटी। आखिर अहिलेको संसार भनेको त इकोनोमिक प्रस्पेरिटीको मार्चमा को अगाडि छ त्यसको आधारमा गणना हुन्छ। अहिले सिङ्गापुर जस्तो मुलुकको एउटा सहरभन्दा बढ्ता ठुलो त सिङ्गापुर छैन। जनसङ्ख्या कति 12-15 लाख, 20 लाख, 25 लाख कति होला, तर गणना सबले गर्छन्। त्यस्तै चाहिँ साना मुलुकहरू जसको चाहिँ नै भूगोलमा हेर्ने हो भने अस्तित्व नै डटमा देखिन्छ, तर इकोनोमिकली प्रस्पेरस गणना हुन्छ।
साउथ एसियाको भन्नुहोस् भुटानको स्ट्याटस इकोनोमिक स्ट्याटसले के माथि गर्न नेपालको लागि यो 5 वर्ष झन्डै खेर गएको पिरियड भन्ने पनि हुन्छ। हामी इकोनोमिक मार्चमा जति अगाडि बढ्नु पर्छ त्यो अगाडि बढ्न सकेको म त माओवादीको साथीहरूलाई भनेको तपाईँहरूले देशमा इन्सर्जेन्सी गर्दा पनि भस्म पार्नु हो। इन्सर्जेन्सी सकेर चाहिँ यो चाहिँ पिस प्रोसेसमा आउँदा पनि तपाईँका गतिविधिहरू चाहिँ जस्ताको तस्तै छ। देशको माया छैन तपाईँहरूलाई। संसारमा कति देख्नु भएको छैन विकास किन हुन्छ, इकोनोमिक प्रस्पेरिटीको आधार के हो, के गर्दाखेरि देशको चाहिँ समृद्धि बढ्छ भन्ने तपाईँको चीनमा गएर हेर्नुहोस्, भियतनाममा गएर हेर्नुहोस्, क्याम्बोडियामा गएर हेर्नुहोस्, त्यहाँ पनि कम्युनिस्ट शासन छ। तर इकोनोमीमा उनीहरूको ध्यान, विदेशी लगानी आकर्षित गर्ने ध्यान र एउटा इकोनोमिक डिसिप्लिन गर्ने ध्यान, लेबरहरूलाई चर्काएर भड्काएर चाहिँ तर्साएर कहिले मोसो गरिदिएको छ, कहिले बन्द गरिदिएको छ, कहिले चाहिँ तपाईँको चाहिँ चक्का जाम गरिदिएको छ, उचालेर चाहिँ कहीँ देश बन्छ। त्यस कारण यो ट्रान्सिसन इज गेटिङ लङ्गर, जसले गर्दाखेरि चाहिँ हामी जुन आर्थिक विकासमा ध्यान दिनुपर्ने हो त्यहाँ ध्यान दिन सकेका छैन। डेमोक्रेसीलाई पनि अझै स्टेबलाइज भइसकेका छैन, किनभने संविधान अझै पनि निर्माण गर्ने बाँकी छ, निर्माण भइसकेको छैन। त्यति मात्रै होइन, संविधानको अब पिस प्रोसेस अहिले अगाडि बढ्न थालेपछि संविधान पनि मलाई आशा छ कमसेकम मस्यौदा त यो अवधिभित्र बन्न आगामी 1 महिनामा। तर अर्को एउटा छ संहितामा जाने भन्ने जो हामीले निर्णय गरेको छौँ, जसलाई हामी सबले स्वीकार गरेका छौँ। त्यो संहिताको स्वरूप कस्तो हुने हो भन्ने बारेमा यति धेरै भावना छ, यति धेरै आकाङ्क्षाहरूलाई चाहिँ उभारिदिएको छ, त्यसको व्यवस्थापन गर्न त्यति सजिलो छ। मलाई भन्नुहुन्छ भने नेपालको साँच्चीकै सङ्कट आउनु बाँकी नै छ। संहिता लागू गर्दाखेरि कसरी संहिता लागू गर्ने, संहिता भनेको यहाँ दुध भात खाएको जस्तो हो। संहितामा गएपछि सारा मैले भन्छु सम पिपुल थिंक इट इज अ पिनासिया फर ऑल इविल्स, सारा रोगको अचुर औषधि यो संहिता हो। अर्को थरीले भन्छन् यो डरलाग्दो देशको विखण्डनतिर जान्छ भनेर। मैले त्यसलाई लोरेली सङ भन्ने कुरा। लोरेली सङको अर्थ डिक्सनरीमा हेर्नु होला, इट इज लाइक अ सिप। पाइलट चाहिँ नि यत्रो डरलाग्दो फेटल म्युजिक सुन्छ त्यसले, त्यसको धुनमा परेपछि जहाज गएर चाहिँ ठुलो रकमा गएर चकनाचुर ठोक्ठोक। I hope it will not be a low resistance, which will disintegrate the thing. And it is not also a panacea for all evils. It is somewhere in between. त्यसलाई गर्नलाई जबसम्म तपाईँले संहिताका थोरै प्रान्तहरू बनाएर इकोनोमिकल्ली भायबल, एडमिनिस्ट्रेटिभली फङ्सनल र पहिचानको मुद्दालाई पनि एड्रेस गर्ने र म्यानेजेबल संहिता नगर्ने हो भने चाहिँ नि अहिले जसरी 15-16वटा प्रान्त चाहिँ नि बाटाबाट यसलाई पनि प्रान्त बनाएको छ। यो व्यवस्थापन गर्न नेपालको राजनेताहरूले, राजनीतिक दलहरूले संहितालाई एउटा भायबल, वर्केबल र फङ्सनल सङ्घीय स्वरूपमा नजाने हो भने अर्को गाह्रो छ। त्यहाँ मैले देखेको छु। आई होप जो मैले डर छ त्यो चाहिँ समाप्त। आई होप आई हेभ प्रुभन रङ। अरूले मैले भने यस्तै हुन्छ भने चाहिँ म चाहिँ आशा प्रयोग गर्छु के भने मैले जो त्रास देखिराखेको छु संहिता आएपछि जुन प्रकारको खर्च बढ्छ, एडमिनिस्ट्रेटिभ क्यापासिटी बढ्छ, जुन प्रकारको झै झगडा होला त्यो नहोस्। मैले देखेको त्रास चाहिँ झुट साबित होस् भनेर आई एम प्रेइङ माई गड। मैले कार्यसमिति, काङ्ग्रेसको कार्यसमितिमा नि भनेको छु, आई वान्ट टु बी प्रुभन रङ। त्यो भयो भने आई विल बी भेरी ह्याप्पी। तर त्रास केही पनि छैन, सबै कुरा ठिकठाक छ भनेर चाहिँ दौड्दै हिँड्नु त भयो। आफूले देखेको कुरो, विवेकको कुरो त भन्नु पर्यो। त्यो चिन्ता छ। 2-3वटा कुरा नजाने हो भने अहिलेको संसारको म धेरै यहाँको समय लिन चाहन्न। यहाँले उठाउनु भएका जिज्ञासाहरू, मूल प्रश्नहरूलाई म सम्बोधन गर्ने प्रयास गर्छु। र अहिले मन्टरी पुग्नुपर्ने बाध्यता पनि भएको हुनाले चाँडो कार्यक्रम छ। अहिलेको संसारको 2-3वटा रियालिटिज बुझ्नुपर्छ। एउटा रियालिटिज भनेको अघि मैले भने इकोनोमिक फोकस, इकोनोमिक प्रस्पेरिटी, इकोनोमिक एजेन्डालाई सेन्ट्रल स्टेजमा नराख्ने हो भने त्यो मुलुक अगाडि बढ्न सक्दैन।
तपाईँ हामी सब यहाँ चाहिँ अमेरिकामा जागिरको खोजीमा, व्यवसायको खोजीमा, पढाइको खोजीमा किन आग्रह गर्छौँ? वी आर भेरी पोर। यहाँ अपर्च्युनिटी छ, प्रस्पेरिटीकै खोजीमा हो। सारा गाउँ तारिएर चाहिँ नि अरबमा मात्रै, मुलुकमा मात्रै चाहिँ 20 लाख पुग्यो के त इकोनोमिक अपर्च्युनिटीको खोजी। त्यस कारण देशभित्रै चाहिँ राम्रो इकोनोमिक अपर्च्युनिटीको त्यसलाई आफै दिन सक्नुभयो भने कन्ट्री हेज नो फ्युचर। दोस्रो कुरो चाहिँ नि डेमोक्रेसी, डेमोक्रेटिक राइट्स, इन्डिभिजुअल लिबर्टीलाई चाहिँ नि, प्लुरल पोलिटिक्सलाई चाहिँ नि सप्रेस गरेर कुनै पनि मुलुक अगाडि बढ्न सक्दैन। अरबका शेखहरू टिक्न सकेनन्, एकपछि अर्को ढल्दैछन्। इरानको शाह त्यत्रो इकोनोमिक प्रस्पेरिटी यत्रो यसरी अगाडि बढाएको थियो, त्यो टिक्न सकेन। हुस्नी मुबारक टिक्न सकेन, कोही पनि टिक्न सक्दैन। त्यसले मल्टी पार्टी पोलिटिक्स र प्लुरल पोलिटिक्सलाई सबैले आत्मसात गर्नैपर्छ। माओवादी साथीलाई पनि भन्छु म, तिमीहरूले यो आत्मसात, यी दुई कुरालाई तिमीहरूले आत्मसात गर्न सकेनौ भने कुनै पनि देश अगाडि बढ्दैन। फेरि डेमोक्रेसी चाखिसकेको मुलुक, प्लुरल पोलिटिक्स चाखिसकेको मुलुक अब कसैले सत्ता कब्जा गरेर रोकेर दबाल राख्छु भनेर चाहिँ त्यो किताबी यो दिवा सक्नु मात्रै, त्यो चल्दैन, कहीँ पनि चल्दैन। अहिले तपाईँको नेपालमा मिडियामा डिपेन्ड गर्ने मान्छे मात्रै 20,000 भइसक्यो। 20,000 मान्छे, कोही एफएममा, कोही रेडियोमा, टिभीमा, प्रिन्ट मिडियामा 20,000, 30,000, 40,000 वर्षमा 100 मान्छे ग्रेजुएट हुन्छन्। भोलि प्रेस स्वतन्त्रता बन्द गर्ने बित्तिकै तिनीहरूले चाहिँ नि अन्डरग्राउन्ड गरेर हुन्छ कि यति प्रकारको विस्फोटन हुन्छ र ग्लोबलाइज वर्ल्ड इन्टरनेटले सारा संसारबाट ठाउँ गर्न थालेपछि को टिक्न सक्छ? कहीँ पनि टिक्न सक्छ। त्यसको प्लुरल पोलिटिक्सको रियालिटीलाई आत्मसात गर्नु पर्यो। मल्टी पार्टी डेमोक्रेसीलाई आत्मसात गरेर अगाडि बढाउनु पर्यो। इकोनोमिक प्रस्पेरिटीमा फोकस गर्नु पर्यो। त्यसको लागि पिस अपरिहार्य आवश्यक छ। पिस भएन भने मल्टी पार्टी डेमोक्रेसी पनि टिक्दैन, इकोनोमिक प्रस्पेरिटी पनि हुँदैन। यो तीनवटा चिज इन्टररिलेटेड छ। त्यसले मैले यी तीनवटा चिजलाई फोकस गर्ने गरेको छु। र अहिलेको पिस प्रोसेस पनि यसै सन्दर्भमा, पिस प्रोसेसमा हामी किन प्रवेश गऱ्यौँ भने माओवादी इन्सर्जेन्सी हुने भएसम्म त डेमोक्रेसी स्टेबल भएको थियो, निर्वाचन नै हुन सकेन, इकोनोमी अगाडि बढ्न सकेन, सधैँको तोडफोड, हत्या, हिंसा भएपछि चाहिँ को लगानी गर्छ, इकोनोमिक डेभलपमेन्टको वातावरण कसरी बन्छ। त्यसैले द्याट इज हाउ पिस प्रोसेस स्टार्ट। पिस प्रोसेस स्टार्ट गर्दाखेरि चाहिँ नि माओवादी पक्ष एकातिर, अरू राजनीतिक दलहरू एकातिर। हामीले छोड्ने के, उनीहरूले छोड्ने के। हामीले भन्यो हामी चाहिँ ल यो संविधान त्याग्न तयार भयौँ, संविधान सभामा हामीले त 46-47 सालको संविधानलाई नै डेमोक्रेटिक संविधान मानेको। त्यो 47 सालको संविधान त्याग्ने, अब नयाँ संविधान सिर्जना गर्ने, नयाँ संविधानलाई समावेशी बनाउने आदि आदि जो अहिले हामी भने अग्रगामी पूर्व संरचना गर्ने, राजतन्त्र पनि त्याग्ने, अनि निर्वाचन नै नगरिकन अन्तरिम संविधान बनाएर माओवादीहरूलाई अन्तरिम सरकारमा, अन्तरिम संविधानमा पनि ल्याउने। त्यति मात्रै होइन, उसमा पनि जाने, संघीयतामा पनि जाने, धर्मनिरपेक्षमा पनि जाने। यो संवैधानिक दलहरूले चाहिँ नि मानेको शब्द। माओवादीले गर्ने के त हतियार छोड्ने, बहुलवादमा आउने, हतियार त्याग गर्ने, बहुलवाद स्वीकार गर्ने र मल्टी पार्टी डेमोक्रेसीमा आउने र आफ्ना कार्यक्रमहरू माओवादकै नाममा जनतामा जान, जनताले भोट दिए भने चाहिँ जनताको म्यान्डेटको आधारमा सार्ने, भोट दिएन भने अपोजिसन। अहिलेसम्म नमिले के भने चाहिँ नि हामीले छोड्ने कुरो सबै छोडिसक्यौँ, राजालाई पनि थर्किदिसक्यौँ, 47 सालको संविधान त्यागेर संविधान सभाको निर्वाचन पनि भयो, त्यसमा माओवादीहरू ठुलो पार्टीको रूपमा पनि आइसके, संघीयतामा पनि जाने भयौँ, धर्मनिरपेक्षता पनि घोषणा गऱ्यौँ सबैहरू। उनीहरूको हतियार व्यवस्था कस्तै छ, हतियार उनीहरूले अहिलेसम्म त्यागेको छैन। अब संविधानले लेखेको छ जे नै माओवादी सेनाका लडाकुहरू र तिनीहरूसँग भएका हतियारहरू विशेष समितिको नियन्त्रण, निर्देशन र रेखदेखमा रहनेछन् भनेका छ। साँचो बल्ल बल्ल त्यो कन्टेनरको साँचो बुझाउँदाखेरि चाहिँ नि पार्टीभित्र ठुलो हङ्गामा भयो। त्यसकारण मैले चाहिँ
आजभन्दा चाहिँ 20-25 दिन अगाडि दसैँकै लगभगतिर उहाँहरू तिनैजना हुनुहुन्थ्यो, माओवादीका वरिष्ठ नेता मोहन वैद्य, बाबुराम प्रचण्डजी। हामी उदारतापूर्वक आएको छौँ, काङ्ग्रेस एमाले चाहिँ अगाडि बढेन। के उदारता देखाउनु? साँचो त दियौँ नि। साँचो 4 वर्ष अगाडि संविधान लेख्दाखेरि चाहिँ नि तपाईँहरूले चाहिँ नियन्त्रण, निर्देशन र रेखदेखमा रहनेछन् विशेष समितिको भनेपछि त्यो साँचो विदेश समितिलाई त्यसै वखतमा दिनुपर्ने होइन। त्यहाँमाथि गएको मागमा चाहिँ बकाइदा चाहिँ शक्तिखोरमा गएर चाहिँ अब विधिवत हस्तान्तरण गऱ्यौँ भने होइन, उही वखतमा दिनुपर्ने हो। अहिले साँचो दिएर चाहिँ उदारता देखाउनु है। 4 वर्ष अगाडि गर्नुपर्ने कुरो बल्ल बल्ल दिँदै हुनुहुन्छ। उहाँ पनि चाहिँ मोहन वैद्य पनि हुनुहुन्थ्यो। उहाँले मोहन वैद्यको अनुहार दिएर मोहन वैद्यलाई सुनेर त्यस कारण उहाँहरूप्रति उहाँहरूको पिस प्रोसेसमा इमान्दारिता देखिएन। फेरि प्रचण्डजीसँग बाबुरामजीसँग गर्दाखेरि रिजनल कुरो गर्नुहुन्छ, आफ्नो पार्टीभित्रको चाहिँ बाध्यताहरू देखाउनुहुन्छ, पार्टी सम्हाल्न गाह्रो परिराखेको छ, आदि परिराखेको छ। तर जे जस्तो भए पनि चाहिँ नि यो अहिले यो 7 बुँदे सम्झौता भएको छ, त्यो 7 बुँदे सम्झौता चाहिँ नि यसलाई ब्याकग्राउन्डमा राखेर एक स्टेप अगाडि बढेको। हतियार हस्तान्तरण गर्ने मामलामा र माओवादीका लडाकुहरूलाई पुनर्स्थापना गर्ने र इन्टिग्रेसनमा जाने, समायोजन गर्ने मामलामा एक स्टेप अगाडि बढेको। र यद्यपि यो चाहिँ अलिकति महँगो हो, अघि साथीले भन्नुभएको म केही हदसम्म सबैहरू केही हदसम्म सहमत छु। हामीले 3 लाखदेखि 6 लाखसम्म दिने भन्ने नमिलेको त्यसैमा अरू सबै कुरो चाहिँ हामी हुँदै यो सबै ड्राफ्ट भइसक्यो। 3 लाखदेखि क्यास लिएर जाने हो भने 3 लाखदेखि 6 लाखसम्म। तर चाहिँ यदि लङ टर्म रिहेबिलिटेसनमा जान्छ, उसले तालिम लिन्छ, शिक्षा लिन्छ, अनि व्यवसाय गर्छ भने त चाहिँ त्योभन्दा बढी पनि दिने, त्यसमा विदेशीहरूले पनि सहयोग गर्न तयार थियो। भने उहाँहरू क्यास लिएर जाने 3 लाखदेखि 6 लाखसम्म भने अहिले 5 देखि 8सम्म हो। यो चाहिँ महँगो। तर महँगो नै भए पनि कुरो त के छ भने तपाईँको 1 अरब रुपियाँ त अहिले क्यासमा त दिएर जान्छ। त्यति मात्र होइन, त्यो शिविरहरू मेन्टेन गर्न अर्को 1.5-2 अरब कति चाहिँ खर्च हुन्छ। अहिलेसम्म एकजनाले नेपालीले खर्च गरेको, विदेशीले खर्च गरेको भने त्यो शिविरहरू धान्नलाई 20 अरब रुपियाँ खर्च भइसक्यो। त्यसको हिसाब गर्नुहुन्छ भने अहिले यो चाहिँ नि 6-7 अरब जति रुपियाँ चाहिँ जान्छ भन्ने हिसाब किताब छ। सेनामा जाने बाहेकको त्यो चाहिँ ठुलो मूल्य चाहिँ होइन। यद्यपि त्यो चाहिँ नि अत्यन्त सरकारी पक्षले, अरू दलहरूले अत्यन्त उदारतापूर्वक स्वीकार गरेको शब्द। म चाहिँ पक्षमा हुन्थेँ, व्यक्तिगत रूपमा भन्छु। मेरो चाहिँ झगडा नै यसैमा हुन्छ, कुन इकोनोमीबाट जाने, कहाँबाट सोर्सबाट जाने। एउटा चाहिँ राष्ट्र सेवक 20 वर्ष रिटायर भएर चाहिँ जाँदाखेरि उसको हातमा 4 लाख 3 लाख भन्दा बढ्दा पर्दैन। यिनीहरू चाहिँ यो कतिपय लडाकुहरू त पछि जोइन गरेका छन्, लामो समयसम्म हुँदा पनि होइन। त्यसको अतिरिक्त अर्को एउटा पक्ष पनि छ। अर्को पक्ष के हो भने राजनीतिक आन्दोलन भनेर पोलिटिकल पर्पसको लागि सङ्घर्ष गर्नु भन्ने मान्छेले पैसा लिएर चाहिँ बुझेर हिँड्ने त्यो गरे बापत भनेपछि त त्यो त गलत पार्नु। अन्तत मर्सिनरी भन्छ, मर्सिनरी भन्छ। हाम्रो पनि त 7 सालमा क्रान्ति गर्ने कतिपय योद्धा थिए। 1 रुपियाँ जुन नाम कसैले पनि त्यस वखतमा त कब्जा गरेका थिए। उदयपुर कब्जा, वीरगञ्ज कब्जा, विराटनगर कब्जा, सप्तरी कब्जा। 7 सालको क्रान्तिका मुक्ति सेनाले कति कब्जा गरेर त्यसरी पो पाल्पा कब्जा। मुक्ति सेनाले पछि के पायो त? के पनि पायो। जो पुलिसमा जानेहरूले त्यो पनि सुरुदेखि सब इन्सपेक्टरदेखि हवलदार जमदारदेखि चाहिँ आफ्नो योग्यता अनुसार जहाँ पुग्छ पछि आइजीसम्म भए। यद्यपि तिनीहरू हाइली क्वालिफाइड मान्छे। सुभाषचन्द्र सेनाको आइएनएमा काम गरेका, इङ्ग्लिस मिडियम स्कुलमा पढेका, रोमबहादुर थापा भन्नुहोस्, अथवा चाहिँ त्यो के अरे आइजिपी बराल भन्नुहोस्, डिबी लामा भन्नुहोस्, यी सबै मुक्ति सेना। दे स्टार्टेड एज सब इन्सपेक्टर।
असैबाट सुरु गरेर यो हाइली क्वालिफाइड र जो त्यहाँ गएर उनीहरूले चुनाव केही पनि पाएन। 18 सालमा पनि चाहिँ युद्ध भएको हो, भरतपुर काण्ड अनेक भएका हाम्रा युद्धहरूले पाएन, बरु उनीहरूको सम्पत्ति नै सरकारले कब्जा गर्यो। तर पहिलोपल्ट माओवादी नै यस्तो शक्ति भएर आयो, पार्टी भएर आयो जसले आफ्नो कार्यकर्ताहरूलाई हिजो युद्धमा भाग लिए बापत रकम बुझ्ने गलत परम्पराको सुरुवात। त्यही पनि शान्तिको लागि स्वीकार नगरे अब के गर्नुहुन्छ? महिने पछि बाबुरामजीले चाहिँ पैसा थपिदिनु भयो अहिले फेरि करिब करिब महिनाको 8,000 पक्नुहोस् 6500 8500 जति 8,500 जति एउटा लडाकु क्यास मात्रै उसले बुझ्ने। उसले खानको लागि भत्ता बेग्लै 5,000सम्म हामीले 3,000 दिने पहिला निर्णय गरेको, त्यो पनि म त त्यसको पनि खिलाफमा थिएँ। गिरिजाबाबुले मानिदिइहाल्नुभयो 3,000 दिने। पछि बाबुराम यो प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै पहिल्यै क्याबिनेटमा 2,000 थपिदिए 5,000। अहिले फेरि बाबुराम आएपछि फेरि 1,500 थपिदिए 65। 2,2500 मासिक भत्ता खाद्यान्न भनेर चाहिँ रासनको लागि बेग्लै जान्छ। तिनीहरू त धानेर राख्नु पर्यो। अहिले यो नमानेको भए के हुन्थ्यो भने तिनीहरूलाई त धानेर राख्नु परिरहन्थ्यो, त्यसको इकोनोमिक बर्डन झन् ठुलो हुन्थ्यो। त्यसको अघि पाण्डेजीले उठाउनु भएको कुरोसँग इट इज इकोनोमिक बर्डन, तर अल्टरनेटिभ वुड हेभ बिन इभन मोर बर्डन्स। त्यो शान्तिको लागि यसले पनि शान्ति ल्याउँछ भने ल भइहाल्यो, त्यति खाउँ न, यतिसम्म खाए अब यति खाउँ न, अर्को के गर्नुहुन्थ्यो? माओवादीकै सरकार भइरहने भने फटाफट फेरि क्याबिनेटले निर्णय गरेर भत्ता बढाउने। मेरो झगडा परिवस्थित भएको तपाईँहरूसँग चाहिँ देशको ढुकुटी भनेको चाहिँ नि आफ्नो कार्यकर्ता बाँड्ने भन्ने ठान्नुहुन्छ बाबुरामजी। तपाईँको मानसिकतामा अझ पनि चाहिँ परिवर्तन आएको छैन। देशको ढुकुटी भने त चाहिँ नि राष्ट्रको ढुकुटी हो। देशको उत्पादन बढाउने, आम्दानी बढाउने, रोजगारी बढाउने, पूर्वाधार बढाउने, शिक्षा स्वास्थ्यमा खर्च गर्ने हो। यसरी बस्नुपर्छ, नागले रक्षा गरे जस्तो। मलाई किशोरजीले भन्नुहुन्थ्यो जेलमा बस्दाखेरि, हेर्नुहोस् अर्थमन्त्री भने त सुवर्णजीले के भन्नुहुन्थ्यो भने त्यसले त प्रोटेक्टर अफ द स्टेट ट्रेजरी, आफ्नो सम्पत्ति भन्दा माया गर्नुपर्छ, त्यसको त अप्टिमम युज को हो, त्यसको बेस्ट उपयोग त्यो हो, अर्थमन्त्रीको जिम्मेवारी त्यो हो भनेर सिकाउनुहुन्थ्यो। पछि मैले किशोरजीले पैसा यहाँ बाँड्दै उहाँ बाँड्दै हुँदाखेरि तपाईँले जेलमा बस्दाखेरि सिकाएको मलाई यही हो किशोरजी। अहिले कसरी यो कुरो भन्नुहुन्छ भन्दाखेरि अलिकति मलाई उहाँको क्याबिनेटको मन्त्री नै भन्नु, पछि परराष्ट्र मन्त्री बनाएर ल्याउनु भयो। पहिला उहाँलाई पनि त्यति मात्रै होइन, प्रचण्ड प्रधानमन्त्री भएको बेला हामीले अर्को एउटा एग्रिमेन्ट लिएर आएको छौँ। तिमीहरूको कार्यकर्तालाई चाहिँ अनेक बहानामा पैसा दिने। हाम्रो त आफ्ना सम्पत्ति 10औं वर्षदेखि अर्काले कब्जा गरेर आएको छ। सम्पत्तिको चाहिँ त्यो उसको जग्गा जमिनको कमसेकम आम्दानी त दिनु पऱ्यो उसलाई झार्नलाई, क्षतिपूर्ति त गर्नु पऱ्यो। उसले त्यसो भन्दा मान्ने घोषणा गरे। हाम्रो एक थरी साथी भन्नु ल सरकारको ढुकुटीबाट तिनीहरूले दिनुपर्छ, उनीहरूले के दिँदै और सरकारकै ढुकुटीबाट भयो भने उसको त कब्जा गरेको सम्पत्ति अर्काको जबरजस्ती लिएको होइन। यी विषयहरू छन्। त्यसको सम्पत्ति कब्जा भएको सम्पत्ति फिर्ता दिनुपर्ने कुरो छ। यसलाई उनीहरूले मान्नुपर्छ। अब जो लडाकुहरू समायोजनमा जाने भनेर भनेको छन्, कमसेकम हिजोसम्म नमिलेको कुरो त धेरै मिल्यो भइदियो। हिजोसम्म हाम्रो मान्छे त चाहिँ पहिले ब्रिगेडियर जनरल भइसकेको छ, सेनामा चाहिँ छुसी चाहिँ तर लप्टान कप्तान भएर कहाँ जान्छ? हाम्रो त ब्रिगेड गणपति भइसक्यो। हामीले भने गणपति त भयो होला, तर नेपाल तिम्रो सेनामा यिनीहरू गएको भए तिम्रो हैसियत अनुसार हुन्थ्यो। नेपाली सेनामा आउने हो भने यसको डिसिप्लिन मान्नु पऱ्यो नि, यसको योग्यता अनुसार क्षमता अनुसार। एउटा कर्णेल हुनुलाई 23 वर्षको सेवा गर्नुपर्छ। लेफ्टिनेन्ट भएको, सेकेन्ड लेफ्टिनेन्टमा कमिसन भएको एउटा सिपाहीले फुल फ्लेज कर्णेल हुन 23 वर्षको सेवा पुरा गर्नुपर्छ। त्यो पनि सक्सेसफुल्ली उसले समयमा पास गर्दै प्रमोसन हुँदै गयो। उहाँको 5 वर्ष 7 वर्ष
जङ्गलमा युद्ध गरेका छ एकैचोटि जडेर भइसक्यो अनि चाहिँ नि यिनीहरूलाई त्यही सर्वको खान्ती चाहियो भनेर कसले मान्छ त्यस कारण अहिले चाहिँ बल्ल बल्ल यो मान तीको व्यवस्था अनुसार तीको मापदण्ड अनुसार भनेपछि त्यसमा चम्किङ भएको कुरो छैन त्यसो भएर जो माथिल्लो तहका यिनीहरूका चाहिँ नि तपाईँको ऊहरू थिए कोही के कमान्डर ब्रिगेड कमान्डर के कमान्डर भन्छन् मैले त त्यसैलाई मान्यता दिएको थिएँ लडाकु भनेर संविधानले माओवादी सेनाका लडाकु भनेको छ त्यहाँदेखि धेरै स्ट्याटस उनीहरू कतिलाई के चाहिँ ब्रिगेड कमान्डर भन्छन् के डिभिजन कमान्डर भन्छन् उनीहरूलाई चाहिँ अलिकति ठुलो रकम दिएर बिदा गरिदिएपछि कतिपयले 8 लाख दिने भनेको छ ती चाहिँ माथिका डिभिजन कमान्डर भन्नेहरू 20-25 जना कतिजना अनि त्यसभन्दा तलकालाई चाहिँ नि कति 150-200-300 जति छन् तिनीहरूलाई 7 लाख त्यसपछिका अर्कालाई छन् 2-3 हजार तिनीहरूलाई 6 लाख त्योभन्दा तलकालाई 5 लाख त्यसपछि यसरी उनीहरूले माथिल्लो चौकलाई चाहिँ नि आउट गरेपछि अनि अब सेनामा भोलि भर्ती हुँदाखेरि सेनाको त धेरै त योग्यता पुग्दैन माथिल्लो तहमा त जान सक्दैनन् इन्टिग्रेसन गर्न सजिलो होस् हो तर यसमा एउटा रिस्क पनि छ खतरा पनि छ खतरा के हो भने हिजोको निर्वाचनको समयमा हामीलाई जसरी हुन्छ यी देशभरि छरिएर गन्जागोल गऱ्यो भने त चुनाव भद्रगोल गर्छन् एक ठाउँमा राख्नुपर्छन् भन्ने हतार एक ठाउँमा राख्यौँ शिविरमा अब त्यो शिविर नै हाडो हो हामीलाई अब शिविरबाट चाहिँ सब अब देशभरि जान्छ पैसा पनि लिएर जान्छ तिनीहरूले अनुशासित भएर बसेनन् भने हिजोकै स्वभाव ल्यायो भने त्यो आएको खतरा पनि छ त्यसकारण यसमा सोच विचार गर्नुपर्छ जो भत्ता लिएर पैसा लिएर गएको छ तिनीहरूको मोनिटरिङ गर्नुपर्छ यी सब कुरोहरू छन् त्यसकारण यी 7 बुँदे इम्प्लिमेन्टेसनमा आउने बारेमा धेरै अनएन्सर्ड क्वेसन छन् त्यो सबै म अहिले व्याख्या गर्न सक्दिनँ तर इम्प्लिमेन्टेसन कसरी हुन्छ यसको टाइम टेबलमा टाइम फ्रेममा कसरी इम्प्लिमेन्टेसन हुँदै जान्छ त्यो हेर्नु बाँकी नै छ र समग्रमा भन्ने हो भने यो अहिले 7 बुँदे सहमति महँगो परे पनि चाहिँ नि शान्ति यसले दिगो शान्तितर्फ र संविधान निर्माणतर्फ सहयोग पुर्याउँछ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ र यसै बारेमा चाहिँ नि तपाईँहरू भर्खरै जानकारी छ यो बिपा भन्ने भारतसँग सम्झौता हो त्यसमा आउने बित्तिकै चाहिँ नि एकचोटले धेरै विरोध गरे म नै पहिलो व्यक्ति थिएँ यसको विरोध गर्नुको केही पनि अर्थ छैन 20 वर्ष अगाडि विदेशी लगानीलाई आकर्षण गर्न भनेर विदेशी लगानी तथा प्रवर्धन हस्तान्तरण एक्ट विधेयक पास गराएको नेपाली काङ्ग्रेसको सरकार विदेशी लगानीको सुरक्षा गर्नुपर्छ र आकर्षण गर्नुपर्छ भन्ने हामीले त्यस पछाडिको माओवादीहरू विरोध गर्थे सख्त विरोध गर्थे र बाबुराम भट्टराईले 40 बुँदे त्यो चाहिँ माग पेश गर्दाखेरि विदेशी लगानीको प्रभुत्व घटाउनु पर्ने भन्ने पनि माग थियो अहिले त्यो सबै कुरो बिर्सेर विदेशी लगानीलाई चाहिँ प्रवर्धन गर्ने र त्यसको लागि चाहिँ तिनीहरूको लगानीको सुरक्षा गर्ने ग्यारेन्टी दिने राजनीतिक विप्लवका कारणले चाहिँ त्यसको क्षतिपूर्ति भयो भने राज्यले चाहिँ अरूलाई देशलाई क्षतिपूर्ति दिने भन्दाखेरि के आपत्ति हो त्यसमा म त्यसलाई स्वागत गर्छु मैले पार्लियामेन्टमा बोलेको थिएँ बाहिर प्रेसलाई बोलेको थिएँ म यसलाई स्वागत गर्छु किनभने यो हाम्रो बाटोमा यिनीहरू आएको छन् र यिनीहरूको वैचारिक रूपान्तरणको प्रोसेसको रूपमा मैले यदि हेरेको छु यदि हिन्दुस्तानलाई खुसी पार्न मात्रै गरेको हो भने मेरो त्यसमा आपत्ति छ तर वैचारिक रूपान्तरणको हिसाबले आएको हो अहिलेको विश्वलाई स्वीकार गरेको हो भने चाहिँ नि त्यसको म स्वागत गर्छु तर त्यो कुरो विदेशी लगानीका सन्दर्भमा मात्रै होइन आफू चाहिँ स्वदेशी सम्पत्ति कब्जा गर्दै हिँड्ने फिर्ता नदिने विदेशीलाई क्षतिपूर्ति दिन्छु भन्ने त्यो पनि मिलेन अब तिमीले जुन आधारमा बिपा सम्झौता गर्यौ त्यसकै आधारमा स्वदेशीप्रति तिमीहरूको दायित्व अझ बढी छ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ त्यसकारण चाहिँ नि अब त्यसकारण शान्ति प्रक्रियामा अझ अप्ठ्याराहरू छन् माओवादीभित्रै पनि एउटा समूह त्यसको खिलाफमा छ खिलाफमै भए पनि जेसुकै भए पनि यिनका आन्तरिक दस्तावेजहरूमा अहिले पनि युद्ध गर्ने भन्ने कुरै छ सत्ता कब्जा गर्ने भन्ने कुरै छ
ती सबका बावजुद पनि रियालिटिज के हो भने अहिलेको संसारमा न नेपाललाई को सत्तालाई कब्जा गरेर प्रेसलाई बन्द गर्ने, राजनीतिक मुख बन्द गर्ने भन्ने सम्भावना छ, न नेपालको भूगोल, हाम्रो क्षेत्रीय राजनीति र यो विश्वको ग्लोबल राजनीति, इन्टरनेसनल यो अहिलेको रियालिटिजको परिप्रेक्ष्यमा उनीहरूलाई यो बाटो नआइकन सुखै छ। यद्यपि अहिले पनि मानसिक रूपमा यो बाटो हिँड्न उनीहरूलाई कठिन भइरहेको छ। केही मान्छेहरूले बुझेका होला, माथिल्लो तहका बस्नेहरूले, र यो बाटो हिँड्ने प्रयास पनि होला। अनि त्यहाँभित्र अर्को फ्याक्सन हाम्रो पार्टीमा त यत्रो ठुलो चाहिँ नै निर्णय भएको छ, युद्ध गर्ने निर्णय छ, हाम्रो अन्तर्राष्ट्रिय सर्वहारावादलाई अगाडि बढाउन नेपालको चाहिँ नि यो एभरेस्टको मुलुकमा के अरे यो लाल झन्डा भएको एभरेस्टको मुलुक हो भनेर हामीलाई चिनाउनु छ भन्ने जो उनीहरूको पहिलेदेखिको एउटा दर्शन छ, त्यो कहाँ गयो भनेर विद्रोह गरेर त्यहाँभित्र अहिले पनि छन्, रहिरहन्छन्। र पार्टीका कार्यकर्तालाई शिक्षा दीक्षा त्यही स्कुलिङमा भएको छ। अन्तर्राष्ट्रिय सर्वहारावाद, सत्ता कब्जा गर्ने, माओको प्रोटेक्टेड पिपुल्स वार, निरन्तर युद्ध, यी सबै पास गरेका छन्। तर व्यवहारको रियालिटी चाहिँ अर्को छ। त्यसकारण नेतृत्वलाई पनि जो नेतृत्व अहिलेको रियालिटीलाई बुझ्छ, साथ कार्यकर्तालाई चित्त बुझाउनु गाह्रो छ। तर जे जस्तो भए पनि चाहिँ मैले यो बाटो सुगम छ भनेर भनेको होइन, शान्ति प्रक्रियाको बाटो अझै कठिन छ, अझ कठिनाइहरू छ, पार्टीभित्रै पनि चाहिँ अप्ठ्याराहरू होला। माओवादीका इमानप्रति पनि बिल्कुलै विश्वास गर्ने अवस्था छैन। तर त्यसको बावजुद पनि हाम्रो लागि पनि यो बाटो हिँड्नुको चाहिँ अर्को विकल्प छैन। फेरि लडाइँ गर्न त जान सक्नुहुन्न, शान्तिपूर्ण बाटोमा आउँछु भनेर भनिसक्यो। त्यसकारण चाहिँ यो ट्रान्सिसन, यो जो सङ्क्रमण, देशको सङ्क्रमण छ, यो सङ्क्रमण अझ केही समय अगाडि बढ्छ। र मैले अगाडि रहन्छ, तुरुन्तै यो सङ्क्रमण सकिन्छ भनेर चाहिँ मलाई पर्सनली विश्वास छैन। त्यहाँमाथि जो संहितामा जाने जो चरण सुरु हुन्छ, त्यो चरणले पनि चाहिँ धेरै अप्ठ्याराहरू सिर्जना गर्छन्। त्यसलाई व्यवस्थापन गर्न सक्ने शक्ति चाहिँ नेपालको सबै प्रबुद्ध राजनीतिक शक्तिहरूको नेतृत्वले त्यसलाई व्यवस्थापन गर्न सक्ने क्षमता चाहिँ देखाउनुपर्छ। आगामी दिनहरू कठिन छैन, सबै चिज रोधी छ भनेर चाहिँ भन्न सक्दिनँ। र अर्को कुरो म यो हाम्रो नेपाली काङ्ग्रेसको पार्टीभित्रको कुरो, मेरो एउटा आफ्नो मान्यता के हो भने म पार्टीको कुरो चाहिँ कसको दोष कसको भनेर बाहिर म भाषण गर्ने चाहिँ चलन छैन। म समरीमा यति भन्छु, पार्टीकोमा अहिले देखिएको विवाद साधारण विवाद, यति माइनर इस्युज हो, त्यसलाई तीभित्र व्यवस्थापन गर्नुपर्छ। त्यो कसको कमजोरीले गर्दाखेरि त्यो व्यवस्थापन हुन सक्छ। तर यसैलाई न्यू बनाएर फेरि पार्टी विरुद्ध विवाद कसैले चर्काउँछन् भने त्यो पनि आपत्तिजनक हो। दिज आर ट्रिभियल इस्युज, दे आर नट सिरियस इस्युज, इजिली म्यानेजेबल। र त्यही सानो सानो चाहिँ एउटा छिद्रहरूको आधारमा चाहिँ विवाद बढाउने चाहिँ यो कार्यकर्ताले त्यसलाई स्वीकार गर्नुहुन्न। त्यसकारण यस्ता खालका विवादहरूलाई बाहिर ल्याउनु पनि हुन्न, तपाईँहरूले म्यानेज गर्नुपर्छ भनेर नेतृत्वलाई भन्नुपर्छ। र पार्टीलाई फेरि विभाजित गर्ने, मानसिक रूपले चाहिँ छुट्टा छुट्टै ग्रुपिजम गर्ने, गुटबन्दी गर्ने कसैले पनि प्रयास गर्छ भने त्यसलाई चाहिँ सबै यहाँ बस्ने जनसम्पर्क समितिका साथीहरू हुनुहुन्छ, जहाँसुकैले त्यसलाई चाहिँ रेसिस्ट गर्नुपर्छ, आपत्ति गर्नुपर्छ। यो गम्भीर समस्या मैले यसलाई देखेको छैन। र अर्को लास्टमा उसको बारेमा डुअल सिटिजनसिपको बारेमा भन्नुभएको थियो। यसमा मैले यो डुअल सिटिजनसिप दिने भन्ने कुरोमा राजनीतिक रूपमा सबै पार्टीहरूले स्वीकार गरिसकेको छ। तपाईँहरूको आपत्ति के भने सबैले हुन्छ भन्छन्, भइसकेका छैन भन्ने। त नयाँ संविधान बन्दैछ, संविधानमा लेखिने कुरो छ। संविधान फाइनलाइज नभइकन कसरी फाइनल हुन्छ? सबै कानुन बनाउने कुरो छ। संविधान बनेपछि कानुन बनाउनु पर्छ। मैले सल्लाह दिएको थिएँ एनआरएमका साथीहरूलाई पनि के भने होइन, यो पहिलोचोटि एनआरएमको बारेमा बजेटमा घोषणा गर्ने मैले गरेको।
आजभन्दा करिब 9-10 वर्ष अगाडि सुरु चाहिँ त्यसै वखत भयो। उपेन्द्र महतोजीहरूले यो कुरो राख्नुभयो, राखेपछि मलाई ठिक लाग्यो, इन्ट्रोड्युस गरे त्यही हो। पछि कानुन पनि केही सुधार भयो। त्यो सुधार भएको भनेको कानुन उहाँहरूलाई चित्त बुझ्यो। त्यसले मेरो सल्लाह के थियो भने चाहिँ कानुन भन्ने चिज एक शब्दमा तलमाथि हुन्छ। जुन कुरो हामी ठिक भनेर त्यहाँ लेखौँला, कानुन बनाउला, एनआरओले भोलि ल हामीले भने त यसो काम हो र चाहिँ यो त यस्तो अर्को अर्थ लाग्छ भने त्यस कारण एनआरएलको कमन पोजिसन के हो त्यो चाहिँ एनआरएलले आधिकारिक रूपमा भन्नुपर्छ र काठमाडौँमा चाहिँ नि कानुन जान्ने कुनै वकिललाई र उसको प्रतिनिधिलाई डेप्युट गर्नु ताकि चाहिँ एक्ज्याक्ट शब्द लेख्दाखेरि संविधानमा भाषा प्रयोग गर्दाखेरि कानुनमा भाषा प्रयोग गर्दाखेरि चाहिँ नि जो हाम्रो स्पिरिटसँग पनि मिलोस् र एनआरएलको स्पिरिटसँग पनि मिलोस्। किनभने संविधानमा लेखिने भाषा भनेको कानुनमा लेखिने भाषा भनेको डुअल सिटिजनसिप मात्रै भएर त भएन। डुअल सिटिजनसिपका यति भेराइटिजहरू छन्। कस्तो प्रकारको डुअल सिटिजनसिप? विथ पोलिटिकल राइट्स, विथ सोसियो इकोनोमिक राइट्स, अल राइट्स के हो? संसारमा अरू मुलुकमा के प्रचलन छ? हाम्रो चाहिँ नि डायस्पोरा सुरु भएको त अहिले चाहिँ 15-20 वर्ष यताको डायस्पोरा हो। त्योभन्दा अगाडि चाहिँ हामी अमेरिकामा बस्दाखेरि चाहिँ मुस्किलले यो सान फ्रान्सिस्को 2-3 वटा परिवार हुन्थ्यो। न्युयोर्क जस्तो सहरमा चाहिँ 150 जनाभन्दा थियो। यो विकसित डेमोक्रेसी आएपछि जो चाहिँ लिबरल एउटा चाहिँ नि इमिग्रेसन पोलिसी बन्यो, पासपोर्टलाई सिडिओलाई समेत चाहिँ पासपोर्ट गर्न दिने, इस्यु गर्न दिने, उधार भएपछि सबहरू बाहिर जान थाल्यो। त्योभन्दा अगाडि को जान्छ? म युनिभर्सिटीको वान अफ द टप स्टुडेन्ट्स हुँ। म फुल ब्राइट स्कलरसिपमा छानिएको मान्छे हो, तर मलाई पासपोर्ट समेत दिएन सरकारले, म जान पाइनँ कहीँ। ब्रिटिस काउन्सिलको स्कलरसिपमा पनि छानिएको। म युनिभर्सिटीमा बिएमा पनि टप गोल्ड मेडलिस्ट हुँ, एमएको पनि गोल्ड मेडलिस्ट हुँ, तर मैले समुद्र पारमा गएर पढ्न पाइनँ। पासपोर्ट इस्यु गर्दैछु, पुलिस रिकर्ड क्लियर गर्नुपर्छ। त्यहाँमाथि म त नेभिसनको महामन्त्री भइसकेको थिएँ, सम्भावना छँदै थिएन। एउटा पासपोर्ट लिनलाई गाउँदेखि पुलिस रिकर्ड चाहिँ क्लियर गर्दै आउँदाखेरि त ल्याउन सक्ने सम्भावना थिएन। त्यो सबै हटेपछि नेपालको डायस्पोरा भनेको म अहिले पनि दाबी गर्छु 46 सालको परिवर्तनपछि आएको डेमोक्रेटिक सरकारले लिएको उदारवादी त्यो चाहिँ पासपोर्ट नीतिले गर्दाखेरि यी सबै सम्भव भएको छ। हामीभन्दा पुरानो अनुभव भएका चाहिँ हिन्दुस्तानीहरू छन्, पाकिस्तानीहरू छन्, बङ्गलादेशीहरू छन्, अरू मुलुकहरू छन्। उनीहरूको नीति कस्तो छ डुअल सिटिजनसिपको बारेमा होइन, यहाँको डायस्पोराको स्पिरिट के हो त्यो अनुसार चल्दो मिल्दो चाहिँ तपाईँहरूको स्पिरिटलाई पनि मान्ने, नेपालको मूल कानुनसँग पनि नबाजिने खालको चाहिँ डुअल सिटिजनसिपको नीति लिनुपर्छ। त्यसकारण एनआरएलले आधिकारिक पोजिसन दिने र यो संविधान फाइनल हुने बेलामा र कानुन बन्ने बेलामा चाहिँ नि उसले राख्नुपर्छ। सिद्धान्त त सबै राजनीतिक दलका नेताहरूले, अध्यक्षहरूले यो कुरोलाई चाहिँ सामूहिक रूपमै डुअल सिटिजनसिप बारेमा हामी सकारात्मक छौँ भनेर घोषणा गरिसक्नु भएको छ। यहाँहरू म धेरै समय लिन चाहन्न, म पनि कहिले टाढा पुग्नुहुन्छ। केही जिज्ञासा छ भने 1-2 जना कोही साथीहरूले सोध्नु, केही छुटेको छ भने नत्र यो। धन्यवाद। जय नेपाल। Hi everybody,
welcome to High Times Smoke Shop, Berkeley, California. Please come here. This is one of the first smoke shop of Nepalese. We always make good deal for everybody, so please come by. And we open like 9:30 a.m. to 10 p.m. Thank you so much.